नेपालको सबभन्दा लामो शासक गर्ने होइन हामी बत्तिस पुस्ता कसैले गरेको थियो mm. सहरको त एघार पुस्तामै उडेन mm. बाह्र सय आठ सय वर्ष गर्ने त कोही पनि छैन oh. त्यस्तो लामो शासक गर्नेहरू त योग्य शासकहरू हो नि oh. त त्यस्तो राज्य शासक गर्नेहरूको अहिलेको अवस्थामा भाषा लिपि संस्कार धर्म वेशभूषा गरगहना जम्मै हराएर जनजाति अवस्थामा आबद्ध हुँदाखेरि यिनीहरूको चोलोङ उठाउनको लागि भाषा क्षेत्रमा लिपि क्षेत्रमा संस्कार क्षेत्रमा धर्म क्षेत्रमा पहिचान अथवा पोसाक र गरगना क्षेत्रमा यिनीहरूको जुन मानवीय पहिचानको क्षेत्रमा बढ्ता योगदान दिनुहोस् सक्यो भने यिनीहरू उठ्ने थियो अटोमेटिकली कैलाशदेखि यता पामिर गाँठो तिब्बतको पामिरदेखि दक्षिण भारतको विन्ध्याचल पर्वदेखि उत्तर यति त हाम्रो शासक थियो त्यहाँभित्रको बस्नेले त किराँतै हो तर पामिर के अरे पामिर उता कालीदेखि उता किराँती भन्नु मिलेन तिनीहरू त उता मनातेम्बे नमियामिसा चाइनिज हो सिङ होङ च्याङ होङ च्याङचिङ भन्छन् उनीहरू सान mm. चाहिँ mm. सेनै yeah. भन्छन् uh, है उनीहरू पनि हाम्रो पनि सेसेने सेन्याहाङ सेनगढ छँदैछ होइन सेन मकवान यहीँ मकवानपुरमा राज्य गरेकै हो त oh. महागुरुकै आफ्नो शब्दमा सेसेने सेन्याहाङ वा मिसा mm. भनिया छ अब हाम्रो इतिहास लिम्बु बिचमा भने चौस शताब्दीसम्म mm. त्यहाँदेखि याकथुङ बनेको यो याक्कै बङ्गे थुमथुम ग्युङबा पहाडमा हामी कहिले आयौँ त्यसपछि त्यो याकथुङ्गाले लिम्बू पछि याक्कथुङ अनि याखुङ त प्राचीन बोनी धेरै अगाडि किनभने पाहाडमा आउने बित्तिकै याकथुङ्बा भइगयो नि अनि तर त्यो भन्दा पहाडी हिमालदेखि पहाडीसम्म कैलाशसम्मै हाम्रो पुर्खाले हामीले शासन गरेको त्यहाँबाट लासाबाट आउने लासा वंशी काशीबाट <laughs> आउने काशी वंशी तैसेनबाट तैसेन तिन तैसेन वंशी हामी त्यसकै सन्तानभित्रका लिम्बू हुँ खम्बु हुँ एकसासठी जनजाति हुँ र हाम्रो प्राचीन सभ्यता चाहिँ त्यो हो भनेर अलिक पूर्वको इतिहास जानेमा त किराँतमा नपुगी कहाँ जाने तर <laughs> त्योभन्दा अझै प्राचीनमा जाने हो कैलाशभन्दा उता जाने हो प्राग मानव कालमै मा जाने हो हो भने त मनासा मेन्साका नामसा म टुङ्गिन्छौँ मनातेम्बीबाट Mm -hmm. मे पुज मुजिना खेउनाले गर्व बोकेर यो पुगेन सवाङ mm -hmm. जन्माएको सायाबेगाको सन्तानहरू सवायाङ्सा सायाङमा mm -hmm. बाँड्दाखेरि तिन भाइ मूल mm -hmm. दिम्बाको छोराहरू मङ्गोलियन रसियन गरेर उत्तरतिर लागे यो सोलुङको छोराहरू भियतनाम ताइवान कोरियन जापानिन्तिर पूर्वतिर लागे मनाइबिङको सन्तान हामी तिब्बत हुँदै यहाँ आयौँ भनिएको छ त महेन्द्रको जेठीप्टी गुरुङ गीता गुरुङपट्टिको छोरा रविन्द्र mm. इन्द्रराजे माइली बुढीपट्टिकोबाट वीरेन्द्र mm. कान्छी रत्नराजे लक्ष्मी ज्ञानेन्द्र mm. तिनवटा बुढीको तिनवटा छोराहरू वीरेन्द्र मात्रै त गरू छन् त त्यो धर्म होला दरबारभित्र mm. mm. यहाँ सती कति गए पृथ्वीनाणाको तिनवटा बुढी जलायो थाहै होला उसको mm. mm. तिनवटा बुढी हो यो आर्यघाटमा अब योगी नरेन्द्रको तेत्तिसवटा बुढी जलाइयो mm. कान्छी बुढी त भागेको तिन वर्षमा भेटाएर पछाडि पुलिसले जलाए अरू नदीमा सतीघाट सुन्नुभएको होला योगमायाको mm. नेतृत्वमा ah. पैँसठीजना अनि हाम फालेर मरेनन् म त त्यहाँ पुगेँ नि त ah. त्यो दिङ्लामा प्रवचन गर्नु जाँदा पैँसठीजना यो आर्यनहरू शासकहरूकै अन्याले हो विद्वी राणीलाई त राक्षी बुढा टोक्वा भन्थ्यो नि त त्यो कुरा महिलाहरूलाई पिर पर्यो डाक्टर साहब सेवाहरू फेरि एकपटक यहाँसँग भलाखुसारी गर्ने अवसर प्राप्त भयो साह्रै खुसी लाग्यो अलिकति धपेडीमा चाहिँ छौँ हामी तर पनि एक घन्टा हामी बस्छौँ आजको यो विशेष पडकास्टमा यो बसैमा यहाँसँग विशेष भलाकुसारी सम्वाद हुनेछ महागुरुको जन्म जयन्तीको बारेमा साथसाथै अरू समसामयिक विषयवस्तुहरूमा कुराकानी हुनेछ म सुरुमा चाहिँ आजभोलि मैले यो चाणक्य नीतिहरू खुब सुन्ने गरेको छु क्या यो सुत्ने बेलामा अथवा अरू बेलामा अनि त्यहाँ उद्धृत गरिएको धेरै भनाइहरूमध्ये एउटा भनाइ चाहिँ मलाई एक एकदमै अलिकति रिलेभेन्ट पनि लाग्छ कि त्यहाँ चाणक्यले भन्नुभएको एउटा कुरा चाहिँ यति धेरै सोझो पनि नहुनु कि जस्तो वन जङ्गलमा पहिले चाहिँ सबैभन्दा धेरै रुखहरूमा चाहिँ सोझो रुखहरू अथवा सिधा रुखहरूलाई काटिन्छ त्यसकारण धेरै सोझो हुनु पनि ठिक होइन भनेर उहाँले त्यो त्यो, त्यो सेन्समा भन्नुभएको छ तपाईँलाई यो भनाइबाट म सुरु गर्न चाहन्छु कस्तो लाग्छ यो भनाइ हन्ड्रेड पर्सेन्ट ठिक हो नि हजुर मैले त बार बार बोले छु त हजुर जनजातिहरू सोझो भएकोले सोझ्याएका छन् भने कसले सोझाएको जसले शासन गर्छ शासकले नि ए तर त त्यो त सोझो हुनेको पनि एक हिसाबले गल्ती सोझो हुनु पनि ठिक होइन झुट्टा हुनु पनि ठिक होइन त्यस कारणले देश, काल, पात्र परिस्थिति भन्छ नि समयअनुकूलको गति लिनु पऱ्यो मती लिनु पर्यो प्रगति गर्नु गर्नुपऱ्यो र परमगति प्राप्त गर्नु गर्नुपऱ्यो mm. त्यसलाई भन्छ देशकाल त्यो अङ्ग्रेजीबाट भन्छ mm. नि सिचुएसन सिचुएसन नीतिहरूमा पूर्वीमा करिब करिब चानेकै कुनै बढ्ता पर्ने गरिन्छ ah. नीति भनेको पोलिसी हो पोलिसी नीति मान्छेले निर्माण गर्यो त्यो फिलोसफी चाहिँ होइन oh. तर फिलोसफीलाई दर्शनशास्त्रलाई नीतिले नै हो कार्यान्वयन गर्ने एक्ज्याक्टली एक्ज्याक्टली नीति पोलिसी चेन्जेबल हो नीति परिवर्तनशील हुन्छ दर्शन न चेन्जेबल फिलोसफी नचेन्ज त्यसै कारणले नीति अवलम्बन गर्दा कुन युग कुन कालखण्ड सत्यत्रेता द्वापर कली हो अब सत्यजीको यति बेला नीतिले काम दियो त हजुर दिएन नि त्यस्तै ते कुन युगमा र कुन कालखण्डमा हामी छौँ hmm. त्यो अनुसारको नीति अवलम्बन गर्ने हो त्यो चाणक्यको हन्ड्रेड पर्सेन्ट करेक्ट हो चाणक्यको अरू नीतिहरू तपाईँलाई कति थाहा छ या कति सुन्नुहुन्छ अथवा कति त्यसको बारेमा यहाँले अध्ययन गर्नुभएको छ होइन त्यस्तो गहिरेर म दर्शन शास्त्र प्रेमी भएको हुनाले नीति भन्ने कुरा मान्छेले बनाउने हो दर्शनशास्त्र मूल कुरा हो त्यस कारणले नीति भनेको जस्तो तपाईँलाई के के दलेर यहाँ अर्के अनुहार बनाउन सकिन्छ नि केटीआले अनि यहाँ केसलाई कहिले खैरो सेतो अनेक बनाएको छन् नि त्यस्तै नीति भनेको कुरा चेन्ज गर्न सकिन्छ त्यो त्यो सामान्य कुरा हो तर मूल फिलोसफी मूल दर्शनको चाहिँ त्यो पहिलो भाँगा नै हो शाखा नै हो नहीं, नहीं, त्यसैले म शाखातिर जाँदिनँ मेरो गहिरो अध्ययन चाहिँ त्यस्तो नीति त मै बोलाउन सक्छु एक्काइसवटा पुस्ता असी लेख्नेले तर मूल कुरो मान्छेले जान्नुपर्ने त दर्शन नै हो तपाईँको अनुसार चाहिँ ल तपाईँले भन्नुभयो कि त्यस्तो नीतिहरू त म पनि निर्माण गर्न सक्छु भनेर भन्नुभयो तपाईँको जीवन पद्धति चलाउने आजको यो एक्काइसौँ सदीका मानिसहरूको सबभन्दा मूल नीति के हुनुपर्छ डाक्टर मेरो चाहिँ होइन होइन तपाईँले सुझाउने तपाईँले मैले सुझाउने चाहिँ त मेरो भन्दा पनि महागुरु फाल्गुनन्द र आत्मानन्दले जे ज्ञान दिनुभयो त्यो ज्ञानको एउटा अध्ययता एउटा विद्यार्थी भक्त चेला या अग्रज कार्यकर्ताको नाताले के भन्न चाहन्छु भने जुन कुलमा जन्मिनुभयो त्यही कुलको भाषा हंस वंश अंशबाट अगाडि बढ्नुभएको मूल पाठ मूल सार नै mm. यो वर्गलाई उठाउनु हो mm. किनभने यहाङले महाङ कान्देनहाङ मावुहाङ सिर्जङहाङ कैयौँ युगदेखि सनातन रूपमा किराँतले चलाएको राजनीतिकमा राज्य सत्ता धर्मनीतिमा mm. धर्म सत्ता दुइटै सत्ता गुमायौँ mm. एक सत्ता मात्रै होइन दुई सत्ता नै oh. राइटिस र रा लेफ्टिस दुइटै नेगेटिभ र पोजिटिभ दुइटै गुमाए गुमाएर के भयो मा खाने भएर बस्यौँ अब त्यसलाई मागुरको शब्दमा भन्ने हो भने यिनी हाङ जो उमा माङ थिम जो उमा हाङ थिम जो उमा मेले मेरे लाु पोख लासु पोख सोमा पोखा योमा पोख हङ एुदुके पोखि ए लासु जुगोल हिनी हङ लु हङचु लु मङ लु मङु लु लुदुबै मै भे हेकेले mm. गो हिनीवा यङ दाङनु ताग्रे छोल दाङ पिल गो झन् यङ्गे साबिस पा माु मि सा मा साहु के बो ख्याङ याङसा के भो खिल गिनी तागेरा निवालुङमैस्या केमा त्याङ्गा एथिगन याङको पाङखाङ बारो भन्नुभएको छ यसको सारमा भन्दै यसको सार चाहिँ तिमीहरूले राज्य शासन गर्दा धर्म, सक्ति, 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 धर्म सक्ति, सक्ति, सत्ता र राज्य सत्ता चलाउँदा बढ्ता पाप गर्यो पापले तिमीहरूको राज्य शक्ति धन शक्ति जनशक्ति धर्म शक्ति ज्ञान शक्ति चोलोङ भनौँ न सत्ता लडेर ढलेर जाँदा तिमीहरूको यहाँको ब्रह्मसुत्र भनेको यो इच्छिङसम ब्रह्म हुँ. यो मस्तिष्कबाट निस्केर जाँदा त तिमीहरू सत्ता पनि उड्यो सबै उड्यो अनि माई खाने गरिब बोल्दा पनि भकभके भकभक गरेर बोल्ने आमा भए पनि नभए जस्तो बाउ भए पनि नभए जस्तो मातापिता भए पनि नभएको जस्तो टुक्रा ट्याङ्ग्रा भएर गरिब हुँदो हुँदाखेरि तिमीहरूको परमात्मा परमेश्वरले चाहिँ माया गरेर मलाई पठाएको है र टेक केयर गर्नको लागि तिमीहरूलाई सुधारको लागि तिमीहरूलाई मूल बाटोमा ल्याउनको लागि त्यस कारणले मैले जे जे भनेको छु जे जे सिकाइरहेको छु त्यो बाटो नछोडी जानु है तिमीहरू पुग्छौ है भन्नुभएको छ नि त अनि तपाईँलाई पनि त्यस्तो लाग्छ ज्ञानले मलाई के चस्का छुयो भने यसो नेपालको हेर्छु त्यस्तै छ हिजोको हाङसा अरे अहिले त जनजाति हिजोको त्यत्रो नेपालको सबभन्दा लामो शासक गर्ने होइन हामी बत्तीस पुस्ता कसैले गरेको थियो सहरको त एघार पुस्तामै उडेन बाह्र सय आठ सय वर्ष गर्ने त कोही पनि छैन त्यस्तो लामो शासक गर्नेहरू त योग्य शासकहरू हो नि त त्यस्तो राज्य शासक गर्नेहरूको अहिलेको अवस्थामा भाषा लिपि संस्कार धर्म भेषभूषा गरगहना जम्मै हराएर जनजाति अवस्थामा आबद्ध हुँदाखेरि यिनीहरू को चोलोङ उठाउनको लागि भाषा क्षेत्रमा लिपि क्षेत्रमा संस्कार क्षेत्रमा धर्म क्षेत्रमा पहिचान अथवा पोसाक र गगना क्षेत्रमा यिनीहरूको जुन मानवीय पहिचानको क्षेत्रमा बढ्ता योगदान दिनु सक्यो so, भने यिनीहरू उठ्ने थियो अटोमेटिकली mm. uh, यिनीहरूकोमा चेतना नभएको होइन पढालेखा नभएको होइन तर चैतन्य खोजेनन् mm. चेतनाले चैतन्य खोज्नुपर्ने चेतना त पशु प्राणीहरूको पनि चेतना छ चैतन्य भन्दा चेतना भन्दा धेरै मात्र कुरा माथिको त्यस कारणले जबसम्म चैतन्य खोजिँदैन तबसम्म मूल कुरामा पुगिँदैन चेतना भनेको पशु पक्षीहरूको पनि छ खान्छ मुच्छ हक्छ रिसाउँछ माया गर्छ कराउँछ बोल्छ लुक्छ डराउँछ सारा छ तर चैतन्य नभईले पशुहरूको धर्म छैन हाम्रो चाहिँ चैतन्य भएको हुनाले हाम्रो धर्म छ चैतन्यले धर्म सत्ता र राजसत्ता दिलाउने हो त्यो कुरामा यो वर्गको पुनर्स्थापनाको लागि लेखिराखे बोलिराखे अहिले तत्कालै नपत्याए पनि नचिने पनि कालान्तरमा हाम्रो योगदान हाम्रो कर्महरू हाम्रो दृष्टिकोणहरू बुझ्छन् होला भन्ने मेरो बुझाइ छ hmm. र यिनीहरूलाई उठाउने एउटा पक्ष भयो त्यो hmm. चाहिँ मूल मेरा वंशभित्र परेको hmm. अब राज्यमा जति छन् hmm. राज्य शासकहरू र धर्म दुई ती शासकहरूले चाहिँ दर्शन राणनीतिक दर्शनको आधारमा राज्य चलाओ धर्मगुरुहरूले धर्म दर्शनको आधारमा धर्म शासन चलाऊ hmm. तिनीहरू ठिक ठाउँमा आऊ सत्यता शान्ति र अहिंसा भित्र धर्मको पनि दसिल छ नि त गुण छ नि त मान्छेको दस इन्द्रिय झैँ दसिल छ त्यो अनुसार आचार संहिता गरेर अगाडि बढ त्यसो गर्दा देश बन्ने थियो सही प्रतिनिधित्व हुन्थ्यो भन्ने यही दुईवटा योगदानमै चाहिँ मेरो अहिलेसम्म बाँकी जीवन गइराखेको छ भनेपछि तपाईँको विचार चाहिँ आफ्नो समुदायलाई उठाउने सँगसँगै त्यो पहिलो कुरा हो देशको हितको कुरो जनहितको कुरो हो होइन त्यो रहनुपर्छ भन्ने तपाईँको मूल मान्यता डाक्टर साहब अघि बिचमा एउटा था ठाउँमा तपाईँले के भन्नुभयो भने यो किराँतीहरू अथवा अहिले हामी जो जनजाति भनिरहेका छौँ हामीहरूलाई चाहिँ कुनै बेलाको पापको परिणाम प्राप्त भइरहेको भन्ने गुरुको जो सन्देश छ भनेर भन्नुभयो नि महागुरुको जो सन्देश छ भनेर भन्नुभयो नि हुन त गीतामा पनि भनिएको छ कि कर्मको फल बेहोर्नुपर्छ होइन कसैले गलत कर्म गर्छ भने त्यसको फल बिहोर्नुपर्छ र हामीले तपाईँका अनुसार चाहिँ अथवा गुरुका अनुसार गुरुको सन्देश भागका रूपमा तपाईँले भन्दाखेरि चाहिँ हामीले कुनै कालखण्डमा गलत गऱ्यौँ अथवा सही बाटोमा हामी हिँडेनौँ र आज हामी यो स्थितिमा छौँ भन्ने हो निष्कर्ष हो गलत चाहिँ ठ्याक्कै के गर्यौँ जारी जारीवाललाई बुढी लानेलाई काट्दा ज्यान मुन्दा नलाग्ने तिन गोरुको हल बलियो तिन बुढीको घर बलियो तिनवटा कम्पलसरी ल्याउनु पर्ने राँगा सुँगुर कुखुराले शिर उठाउनु पर्ने यो मासमाङ थेवासम नहाङमा सम्पूर्ण पूजा कर्म कर्मसंस्कार उधौली उभौली वा एसार चासो सेवा गर्दाखेरि सब बलि हत्या गरेर दर्जनौँ कुखुराको चल्ला भाले बाख्रा सुँ र हाँस परिवा काटेर गर्नुपर्ने चाहिँ त्यो प्लस धेरै आफू आफूमा काटमार मारामार उयो कौरव र पाण्डव जस्तो दस लिम्बूको दसैँवटै शासन सोरखम्बुको सोह्रैवटा अझ सोह्र खम्बुमा त तपाईँको अठाइसवटा भाषा त अहिले पनि छ चा। मेरै मिसेसले हिजो राई राईसँग वार्ता गर्दै थियो कोही राईले राईको भाषा नबुझिने अचम्को राईहरू पऱ्यौँ थियो गुनासो गर्दै थियो यस्तो एउटा सुकर्मबाट कुकर्म सुकार्यबाट कुकार्य सत्यबाट असत्य धर्म धर्मबाट पापतिर बढ्ता होमेकोले जस्तो भनौँ न दरबारले पनि धेरै पाप गरेर आफै नाच्नु नि त तपाईँले कर्मको अनि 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 थाहा भएको होला त अनि महेन्द्रको जेठीप्टी गुरुङ गीता गुरुङपट्टिको छोरा रविन्द्र uh. इन्द्रराजे माइली बुढीपट्टिकोबाट वीरेन्द्र uh. कान्छी रत्नराजे लक्ष्मी ज्ञानेन्द्र uh. तिनवटा बुढीको तिनवटा छोराहरू वीरेन्द्र मात्रै त गरू छँदैछ नि त त्यो धर्म हरा दरबारभित्र mm. mm, यहाँ सती कति गए पृथ्वीनाण साहको तिनवटा बुढी जलायो थाहै होला उसको mm. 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 तिनवटा बुढी हो यो आर्यघाटमा अब योगी नरेन्द्रको तेत्तिसवटा बुढी जलायो mm. कान्छी बुढी त भागेको तिन वर्षमा भेटाएर पछाडि पुलिसले जलाए अरू नदीमा सतीघाट सुन्नुभएको होला योगमायाको नेतृत्वमा पैँसठीजना अनि हाम फालेर मरेनन् म त त्यहाँ पनि पुगेँ नि त त्यो दिङ्लामा प्रवचन गर्नु जाँदा पैँसठीजना यो आर्यनहरू शासकहरूकै अन्याले हो विध्वी राणीलाई त राक्षी बुढा टोक्वा भन्थ्यो नि त त्यो कुरा महिलाहरूलाई पिर पर्यो मैले बुढा टोकेको पनि होइन राम्रै सम्मान गरेपछि मेरो स्वामी मऱ्यो दुइटा बुढी नै बुढा नै मऱ्यो नि त्यो योगमायाको अनि राक्षुवा बुढी खाने यस्तो बोक्सी खास त योगमाया थियो यस्तो पापहरू के तपाईँले मैले गरेँ होइन नि त त्यस्तै हाम्रो पुर्खाहरूले पनि दसले मन शासकमा अब मेरै काकाले तेरुढी बुढी ल्याएको हो माइला काकाले मेरै बाजेले म आफै नै एकाउन्न सालको भक्तालुङ जाँदा मेरो खुट्टा सड्केर यत्रो सुनेर झन्नै हिँड्नु नसक्ने भएर सुर्ता लाग्यो अनि होइन म सुब्बा हुँ सुब्बाकोमा त मुखियाहरूले दहीको ठेकी चिउरा कोला र बोका खसी काटेको फिला mm -hmm. ल्याउँछ टिकाको दिन mm -hmm. सुब्बा मान्नु आउँछ mm -hmm. हाम्रो राई लिम्बूहरू कारबारी कार्ता रैतानहरूले mm -hmm. सुँगुरको चेप होइन mm. रक्सीको बोतल नभए पनि जाँठको घेम्पा ल्याएर आएको अनि पाँच दस रुपियाँ दस रुपियाँ जरिमाना गर्थ्यौँ अनि mm. अमालीको ठेङ्गुरो थिएन त अझै mm. पनि लुकाइ लुकाइराखेको छु त mm. मेरो बाजेकै पालामा बनाएको मौलो काट्थ्यौँ अनि म बैसालको सुब्बा बहाली यो अनेक अनेक अपराध गरेकोले पो म कुम्भकर्ण पुग्नु नसक्ने भएँलाई एउटा मनभित्र साह्रै मन चढ्यो क्या अनि के गर्नुभयो त्यसपछि अनि त्यो बेला जगत महादन भन्ने अहिले अस्ट्रेलियामा छ त्यो पनि थियो त्यो चाहिँ एमबिबिएस त होइन जे अनमीभन्दा मात्रको हेल्थ हेल्थ स्टेन जतिको लेभलको होला ए शेर्मा गुरुजी यो सिस्नु जुन पोल छ नि हजुर त्यो सिस्नो आँगा ल्याएर चाहिँ छ्याम् खिछ्याम् दिनुहोस् त्यो छ पनि त्यहाँ पानी जस्तो हुन्छ अरे त्यो चाहिँ भित्र पस्यो भने त्यसले स्वाट्य निको पार्छ भन्यो अनि मेरो झोला बोक्ने जसबहादुर शेरमा थियो है मैला सघिन् थाक्थेँ कहिले बात के बातु डक्टरले भने अनि सिस्नु ल्याएर अनि मेरो पालु यो खुट्टा यत्रो सुनेको यो आँखीमै आँ, छ्यापकी आँ, छ्याप आँ, आँ, हान्यो हान्नुलाई हाने साँच्चै नै स्यापै निको पो भइगयो एकाउन्न सालको साउनको घटना सिरिङचोक मुनि त्यस कारणले जसले पाप गर्यो जसको कर्म उसले गर्यो असल गर्यो कि कमसल गर्यो कि खराब गर्यो उसले नै बेहोर्नु पर्छ पाप गर्ने अनि म बेहोर्छु त तपाईँ बेहोर्नुहुन्छ त होइन नि आफ्नै जुनीमा यही जुन हजुर हजुर अझै कलिजुगमा झन् हातहाती भनेको छ आफ्नो पालामै हुन्छ भनेको छ चा। पहिले चाहिँ छोरा छोरानाथीको पालामा भन्थ्यो सत्यत्र द्वापरतिर कलिजुगमा चाहिँ हाताती है भनेको मैले गरेको पाप मैले नै भोगेर मर्नुपर्छ भन्ने किवदन्ती पनि छ त्यसो भएको हुनाले हाम्रो पिता पुर्खाहरूले कु राज्य कालमा अलिकति राज्य शासनमा कुशासन गरेको पापको धेरै ठुलो mm. कुम्लो भएपछि नै हाम्रो अठार सौ एकतिसमा सत्ता च्युत भयौँ होला भन्ने mm. मेरो चाहिँ धार्मिक दृष्टिकोण है hey, hey, hey. त्यस कारणले त्यो वर्गले उठाउन त धर्म गर्नु पर्यो फेरि yeah. त्यो पाप त फखाल्नु परेन हजुर सुन पानीले चाँदी पानीले दान दिएर मन्दिर बनाएर गाई गोरु बाख्रा भेडा बाख्रा सबैलाई जीवात्मा पशु पक्षीहरूलाई सुरक्षित गरेर सुशासन कायम गरेर के अरे धर्म गर्नु पर्यो धन्यबाट पुण्य मिल्छ पापबाट नर्क मिल्छ त्यसपछि के हो हाङचोलो माङचोलु राज्य सत्ता राजनीतिमा राज्य सत्ता देव सत्ता दुइटै सत्ता न छ संसारमा अनि चल्छ धर्मले मान्छेलाई आत्मज्ञान दिएर परमात्मा पुर्याउने मोक्षको पुण्यको काम सिकाउँछ राजनीतिले सुशासन शासन प्रशासन अनुशासन कायम गरेर देशमा सुशान्ति कायम गर्ने विकसित गराउने सबै जनतालाई सार्वमसत्ता सम्पन्न गराउने ज्ञान सिकाउँछ त्यो कारणले दुइटै सरी अनुकूल हुनुपर्छ दुइटै प्रतिकूल हुनु हुँदैन हो डाक्टर साहब जस्तो अब तपाईँले यो भनिरहँदाखेरि अब अहिले धर्मको नाममा कति धेरै विवादहरू छन् अब यो हिन्दू मुस्लिम हिन्दू किराँत यस्तो यस्तो होइन अरू अरू बौद्ध एबिसी होइन ना? यसो नाम ल्याउनु ना? ना? होइन त्यसको त परैको कुरा तपाईँले अस्तिको पडकास्टमा सेक्ट भनेर भन्नुभयो विभिन्न सेक्टरहरू एउटै धर्मभित्रकै जस्तो अब किराँतभित्रकै तपाईँले जुन धर्मको अहिले व्याख्या गरिराख्नु भएको छ जुन महागुरुको सन्देश तपाईँले संसारभर पुर्याउने कोसिस गरिराख्नु भएको छ त्यसमै विवाद छ होइन त्यसमा कहाँ सत्याहाङ भन्छ कसले के भन्छ कसैले हामी किराँत होइनौँ भन्छ लिम्बूहरूले पनि कसैले हो भन्छ अब यहाँ प्रदेशको नाम के राख्ने भन्ने सन्दर्भमा यदि कोशी खारेज भयो भने पनि के राख्ने भन्ने सन्दर्भमा मतैक्यता नदेखिएको परिस्थिति छ मैले भन्न खोजेको धर्मको नाममा त हामीभित्रै पनि कति ठुलो दरार छ कति ठुलो फुट छ यो त हामीले देखिरहेको सत्य होइन हिन्दू जस्तो त्यस्तो विकसित जहाँ संस्कृत युनिभर्सिटी छ अस् अमेरिका जस्तोमा Mm -hmm. त्यस्तो एउटा डेभलपमेन्ट धर्मको त एक सौ चौरासी एक सौ अडसठीवटा सम्प्रदाय सेक्टहरू छ भने mm -hmm. अब हाम्रो त मुन्दुम विश्वविद्यालय स्थापना भएकै छैन mm -hmm. बल्ल सिक्किममा एमएसम्म पढाइ हुँदैछ mm -hmm. लारुम्बामा दससम्म गुरुकुलमा होइन mm -hmm. हामी धर्मको विजारोपण अघि नै महागुरुले जुन गर्नुभयो नि mm -hmm. आधिकारिक रूपमा त उन्नाइस सय अठासी बैशाख चौबिस गते हो हो होइन सत्रथम दशलिम भयो भनेको चुम्लुङ लोब्रेकुटीमा भनेको त अहिले अब कति उन्नाइस सय उन्नाइस सय अठासी भनेको त अहिले कति वर्ष असी र असी र चौध चौरान वर्ष तब हुँदैछ चरोनी वर्षकै अन्तरालमा विवाद नहुने त कुरै भएन mm. तर बादमा विवाद हुन्छ विवादलाई सम्वाद गरेर ज्ञानवादले निदान गर्नुपर्छ mm. त्यो निदान चाहिँ के हो भन्ने कुरा त दर्शनै चाहियो mm. फिलोसफी चाहियो mm. शास्त्र चाहियो mm. बाहिरको औठे जवाबको तरुनी तन्दुरीको ख्यालीले त भएन नि त दर्शनशास्त्र त अन्य धर्म दर्शनशास्त्रले पनि यस गर्नु परेन yeah. जस्तो मिसाइल बनाउँदा अमेरिकाको मिसाइल जस्तै चिनको नि मिसाइल त हुनु पऱ्यो नि होइन mm. yeah. मिसाइल र हाम्रो यहाँ तोपको भरुवा एउटै हो भन्नु त मिल्दैन होला नि mm. त्यस्तै दर्शनशास्त्रले त दर्शनशास्त्रले स्वीकार गर्नु पर्यो mm. अब लिम्बू भनेको त आठ राजा र रा, दस राजा को लडाइँमा आठ, आठ mm. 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 राजा त आठै छँदैछ त्यो बेला त फेदाप लाजे mm. थियो थाहा होला नि त फेदाप देश फेदाप देशमा आठ राजा थियो सरदार त पछाडि आएका नि mm. दसहरदार हरू सङ्ख्या बढेको सन्तान बढेको देखेर यिनीहरूले पछि हाम्रो राज्य च्युत गर्छ कि भनेर उनीहरूप्रतिको दबाब mm. मालपो तिरो कट्यास के केहरू अलिक उनीहरूप्रति थोपार्ने क्रममा उनीहरूले बुझे र यिनीहरूले हामीलाई दबाब गर्नु हुँदैछ यिनीहरूको बुद्धमा लड्नुपर्छ भनेर फेदेन यग यो, यासक यगमा फेदेन यगमा जम्मा भएर सुमजिरी सुम हालौँ तिनवटा डुङ्गा आम्पे बज्यो आँप रोपेर फेया भनेको फेजा चेप्सा धनुबान पूजा गरेर लडाइँ सुरु गरेको छँदैछ त इतिहास अब लडाइँ त्यो कसम खाँदा अब आठ राजाहरूसँग लड्छौँ लड्दा युद्धपोतबाट कोही पनि नभाग्ने मरे जम्मै मर्ने एउटै पनि नभाग्ने भनेर कसम खाए महिमारी लडाइँ गरे हार्यो अनि सँगै समङ्गी लोकपान खेचीमा लोकताम लोक्समहरू छन् त नुगो, नुगो बुढो नुगो ता तापले जाउँ के त भागेर तल नुगो घाटमा घाट चलाएर पेट पालेको नु नुबु घाट भन्छन् अहिले लुबु त होइन नुगो हो नुगोबाट नुबु घाट छँदैछ त जो चाहिँ बाह्र सयदेखि चौस शताब्दीमा छ सय वर्ष त अब हो लिम्बू भएको म शेर्मा भएको उन्नाइस पुस्तादेखि छैन अढाई सय तिन सय वर्ष त्यसो भएको हुनाले त हामी छ सय वर्षको मात्रै लिम्बूको इतिहास राख्ने हो भने uh. ठिकै हो होइन मनातेम्बी uh. मानव सभ्यता mm. मानव सृष्टि mm. मानव शास्त्र मानव सभ्यता र यो तेत्तिस सागरदेखि पूर्वकै हामी मानव हौँ हामी कैलाश चाहिँ हाम्रो थेबा हाङसाम शिवले शासन गरेको हो कैलाशदेखि यता पामिर गाँठो तिब्बतको पामिरदेखि दक्षिण भारतको विन्ध्याचल पर्वतदेखि उत्तर यति त हाम्रो शासक थियो त्यहाँभित्रको बस्नेले त किराँतै हो तर पामि के अरे पामिर गाँडेको उता कालीदेखि उता किनाती भन्नु मिलेन तिनीहरू त उता मनातेम्बे नमिया मिसा चाइनिज होङ सिङ होङ च्याङ होङ च्याङ चिङहोङ भन्छन् उनीहरू सानो चाहिँ सेनै भन्छन् शेन है उनीहरू पनि हाम्रो पनि सेस्याने सेन्याङ स्यानगढ छँदैछ होइन स्यान मकवान यहीँ मकवानपुरमा राज्य गरेकै हो त महागुरुकै आफ्नो शब्दमा सेस्याने सेन्या्याङ वा मिसा भनिआछ अब हाम्रो इतिहास लिम्बु बिचमा भने चौस शताब्दीसम्म mm. त्यहाँदेखि याक्थुङ भनेको uh. यो याक्कै बङ्गे थुमथुम गिउम्बा पहाडमा हामी कहिले आयौँ त्यसपछि त्यो याकथुङ्बाले लिम्बू पछि याकथुङ अनि याखुङ त प्राचीन बोनी धेरै अगाडि किनभने पाहाडमा आउने बित्तिकै याकथुङ्बा भइगयो नि अनि तर त्यो याक्थुङ्बाभन्दा uh. पहाडी हिमालदेखि uh. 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 पारिसम्मै कैलाश समय हाम्रो पुर्खाले हामीले शासन गरेको त्यहाँबाट लासाबाट आउने लासा वंशी काशीबाट आउने काशी वंशी तैसेनबाट तैसेन तिन वंशी हामी त्यसकै सन्तानभित्रका लिम्बू हुँ खम्बु हुँ एकसा जनजाति हुँ र हाम्रो प्राचीन सभ्यता चाहिँ त्यो हो भनेर अलिक पूर्वको इतिहास जानेमा त किराँतमा नपुगी कहाँ जाने तर त्योभन्दा अझै प्राचीनमा जाने हो कैलाशभन्दा उता जाने हो प्राग मानव कालमै जाने हो हो भने त मनासा मेन्साका नामसा म टुङ्गिन्छौँ mm. मनातेम्बेबाट mm. मे पुज मुजिना खेउनाले गर्व बोकेर यो पुगेन सवाङ्गेम्बा mm. जन्माएको सायम्बेगाको सन्तानहरू सवायाङसा सयमा mm. बाँड्दाखेरि तिन भाइ मूल mm. थोसोदिम्बाको छोराहरू मङ्गोलियन रसियन गरेर उत्तरतिर लागे यो सोलुङको छोराहरू भियतनाम ताइवान कोरियन जापानियन तर पूर्वतिर लागे मनाइबेङको सन्तानलाई हामी तिब्बत हुँदै यहाँ आयौँ भनेको छ त mm. प्रेमबहादुर माबाङको हिस्ट्रीमा mm. त मनाइबिङको सन्तान मान्छेकै नाम साहौँ त्यो बेला किराँत पनि थिएन ठिकै हो mm. Mm. तर त्यो बेला सावा यहाङ सा त भन्नु पऱ्यो नि हाम्रो मुन्दुममा मन्दुममा सावाङ साखु पोखिरो भनेर त नारै छ त किराँतभन्दा किराँतभन्दा अर्को शब्द छ त तर सावैहाङसाप नि नमान्ने त्यसपछिको किराँत पनि नमान्ने हो त्यसो भने पल्लो किराँत लिम्बुवान अरुण पूर्व टिस्टा पश्चिमको टिस्टा अरुण पश्चिम खोला पूर्वको माझ किराँत खम्बुवान अनि खोला पश्चिम यो साँगा पूर्वको वल्लो किराँत सुनुवान अनि यहाँ छँदैछ त अहिले पनि तपाईँले दौलखामा रा किराँत छाप सुन्नुभएकै होला अनि कैलालीमा किराँतपुर सुन्नु भएको छ कि छैन सुनितपुर टिकापुर र किराँतपुर त्यो चाहिँ सुने छैन किराँतपुर किराँतपुरसम्म नक्सा खोइलेको त नेपालको नक्सामै छ त मसँग छ अब अझै पनि चोइटाचोटि किपट हिजोअस्ति पैँतिस सालमा मात्रै सर्वेले उडाइदियो किराँतको कि पट अचल भूमि किराँतहरूको चाहिँ कसैले चलाउँदा नचल्ने भूमि भनेर किपट छोटकरीमा Mm -hmm. किपड लालमोरहरू किपडको लालमोर त पुस्तकै लेखिया mm -hmm. छु अझै पनि छँदैछ त्यो त किराँतको कि हो नि mm -hmm. पट भनेको भूमि mm -hmm. मैले पहिले सुनेको चाहिँ पच्चिस सालको किपड सम्मेलन तीर्थमा भयो नि छकली टारमा mm -hmm. त्यहाँ म सत्र वर्षको थिएँ म सुब्बा हुनाले भाग लिन गयौँ mm -hmm. त्यो बेला सु सुधाप फेदाब लाजेको नन्दप्रसाद खेवा झीपमसम् थियो होला सुब्बा पनि त्यसले के भनेको किराँत हो पट भनेको अचल भूमि हो भनेर मैले पच्चिस सालको पुसको किपड सम्मेलनमा सुनेको हुँ mm. ए हौ किपड भनेको दुईवटाको संयुक्त रहेछ भन्ने mm. बुझेँ अब अहिले त्यसैको सन्तानहरूले त्यही सुब्बा अमालीको सन्तानले किपडवालाको सन्तानले हामी किराँत थिएनौँ भन्छन् किराँत दरमा यस्तो अज्ञानता यस्तो भ्रमले हामी कहाँ पुगिन्छ भन्ने प्रश्न त्यस कारणले दर्शन चाहियो mm. फिलोसफी चाहियो त्यसले हाम्रो mm. भाषाबाट शसी बन्छ अनि mm. शशी मुन्दुम्मिनले अनि लिम्बु नङ यारू याक्थुङ्गाङ यारु मिङस्रानाङ यारु किराँत नङ यारू के अरे उति किराँती नङ यारू काइलासो अभेक्त बागर राक्षस मैदा के अरे सागर छ नि त कैलाशमा कैलाशमा mm. गएर हेरौँ नि त mm. त्यो कैलाश त हाम्रो हो भनेर कसैले बोलेको छैन नि त Mm. किराँती भाइ कसैको होइन त mm. शिव त हाम्रो इष्टदेव त कहिले भनिएको छैनन् शक्तिको mm. लागि शिवलाई मानेको इष्टदेव त उसको लक्ष्मीलाई हो ए विष्णुलाई हो होइन mm. र mm. त्यसो भएको हुनाले त्यो बुझाइ दर्शनको बुझाइ मानव सभ्यता शास्त्र हामी कसरी यो श्रृङ्खलामा आयौँ कसरी यहाँ अदौमा आबादी गरेर हामी आदिवासी भयौँ यहाँको अधौ त हामी नै हो हामीले नै ढालफाल गरेर खेतीपाती गरेको साँच्चै नै हो तर खसहरूको पनि खसात त उनीहरू आएको हो कैलाश मात्र खसकारबाट खसात छिन्जा प्रान्त होइन त्यहाँको सिमितको खसो हामीले त निकै ठुलो शासन गरेकोले निकै ठुलो त्यसलाई भनिन्छ अफगानिस्तानको के जाति तलाउ सागरको पूर्व तलाउ पोखरीको पूर्व पश्चिम भारतको विन्ध्याचल पर्वत द उत्तर ते तिब्बतको पामिर गाँठ हो डाँडादेखि उत्तर यति त ग्रेट किराँत त मानचित्रमै छ त्यतिसम्म त्यसको लागि शास्त्र अध्ययन गर्नु खोज्छन् भने हिमाल पारीको मानस खण्ड अध्ययन गरौँ शास्त्र यत्रो छ हिमालवारी आएपछिको तल तराई बाहेक भित्ता यो हिम श्रृङ्खलाको त्यति सागरको भनौँ न यसमा हिमत खण्ड पुस्तक पढाउनु यत्रो छ अब त्यसपछि तल मैदानदेखि पर सिमानासम्म सागरसम्म भनौँ न म त अब लङ्कामा गएको छु तपाईँको के अरे गङ्गा सागर पनि आएको छु सागरसम्म सीमान्त ग्रन्थ तिनवटा ग्रन्थ पढ्ने बित्तिकै हामी किराँतको हामी आर्यन हेनौँ हामी किराँती मनाते मनात्यमृदिक फैलाएर नेपालको यो हिम श्रृङ्खलाको प्रदेशमा अदौमा पहिला आउने आदि हुँ भन्ने mm. कुरा क्लियर हुन्छ अब नभए त कि लाभा ओतेलको ला ओती ती uh. बिस पुस्तादेखि छैन म शेरमा खेसेवान कि सेसेलो र शेरमा मेरो शेरमा तोम्याङको उन्नाइस पुस्ता मात्रै मेरो वंशले निकाले छु uh. त्यहाँदेखि माथि तपाईँको हाङ पापोहाङदेखि माथि हाङ एङ हा अनि त्यसपछि चौन प्रतिनिधि राय राजा राजा भन्छ त्यहाँदेखि माथि त याकथुङ्बा मात्रै छ हजुर याखुङ्बादेखि माथि त किराँत कैलाशमा पुग्यो त्यो कारणले मेरो आफ्नै प्रतिष्ठानमा किराँत याकथुङ पाप्वाङ शेरमा चन्द्र कुमार लिम्बू प्रतिष्ठान दर्ता गरे अनि यति लामो के गर्नुभयो भने किरात नलेखी धर पाइएन याक्थुङमा नलेखी हुँदै भएन पापाङ नलेखी मेरो मिङ्सरा नै हराउने भयो पापङले त राज्य गरेको फैदा यकमा होइन अब किरा यक्थुङ पापङ शेरमा नलेखी मेरो थरै हराउने भयो नाम नलेखी प्रतिष्ठान हर्ने भयो अनि लिम्बू नलेखी लिम्बुवानको नहुने भयो किरा एक्थुङ पापङ शेरमा चन्द्रकुमार कुमार लिम्बू प्रतिष्ठान त सँगै दर्ता छ त मैले भन्नु खोजेको सुरुदेखि सबैलाई समेटेर निर्वाध बनाउनु खोज्या त्यस कारण के हो म शेर्मा पनि हो लिम्बू पनि हौँ पाप पनि हो याक्कथुङबा पनि हौँ किराँती पनि हौँ मेन्साकेन् मिसा पनि हौ त्यति भनेपछि क्लियर हुन्छ भन्ने तपाईँको भनाइ र जस्तो मैले चाहिँ आहुतिको धेरै कुराहरू सुन्छु जति इतिहासको केही कुराहरू उहाँले भन्नुभएको छ हामी चाहिँ व्वाङ नदी र चिनको जे होस् चिन आसपाको त्यहाँबाट चाहिँ हाम्रो चाहिँ सभ्यताको सुरुवात भएको आजको यो हामी जो किराँत भन्दैछौँ अथवा जनजाति भन्दैछौँ हाम्रो सभ्यता अथवा हाम्रो पुस्ताहरू चाहिँ अथवा पुर्खा भनौँ न त्यहाँबाट आएको भनेर उहाँले भन्नुहुन्छ अनि चिनबाटै त अघि भने त चिनबाट साव्याङमै सेरेप त्यतैबाट छुटेका छौँ त्यस कारणले त्यो पूर्व उकालो लाग्ने थोसोलोङ थोसोलोङको सन्तानहरू थो मेबे कहाँ गए मङ्गोलियन ए भए रसियन भए यो सोलुङको सन्तान भियतनाम कोरियन भएर गए कोही त त्यहीँ बसेका छौँ अनि मनायिङ्बाका सन्तान तिब्बत हुँदै हिमालवारी आयौँ हामी मनायिङ्गाका सन्तान दस बा मनायुङ्बाको छोरा किराँटिङबा किराँटिङ्बाको छोरा दस भाइ छौँ योगदुम्बको सन्तान राई लिम्बू कुरुप्पको सन्तान गुरुङ मक अप्पाका सन्तान मगर थोक्लोबा छन् थकाली दोहा सन्तान दनुवार थारू सुवा सन्तान सुनवार हँ याङफेको सन्तान याङफुहरू लुङ्फुको सन्तान लहरुङ दस का सन्तान मेची महाकाली फैलेर बसेका छौँ भनेर लेख्या छन् त हाम्रो वंशली किराँती इतिहासमा त्यस कारणले मनातेम्बे नै चिनमा पर्छ चिनको पश्चिममा र पोखरीकोमै त्यो मनातेम्बेबाट सृष्टि भएको त्यो त चिनिया मानवशास्त्र अध्ययन गर्दा प्रष्ट पुष्टै भइहाल्छ म नाइन ट्वेन्टी सिक्सटिन कि सेभेन्टीमा चिन गएँ चिन जाँदा छोरी जेठी र त्यहाँ त्यहाँ तिन खालेका छन् एउटा अलिक ठुलो भोटे भोटे भन्दा चाहिँ त्यो अलिक एउटा ठ्याके हाम्रो लेभलको अनुहार आँखा मुख चाहिँ मात्रामा लिम्बू गाउँमा मेरो गाउँमा बसे जस्तो लाग्यो अनि <laughs> बस्ने ठाउँ दसवटा कुर्सी बिचमा टेबलमा खाना खाने दिँदो रहेछ खानेकुरा टाकटुक हाम्रै यताकै ए जाँडक्सी मासु मसुदेखि नुन खर्सानी जम्मै ए टु जेड अनि एउटा केटी र मेरो छोरीहरू बात मारे बात मारे त्यो फोट खिचेर खिचेपछि त्यो केटीले सोध्यो तपाईँ कहाँबाट आउनुभयो यहाँ गेन्जाउमा भन्दा म नेपालबाट आएको भन्यो तिमी नेपाली होइन भनेर अम्ला ठडाएर रिसायो यहीँ चिनको कहीँबाट आएको होइन किन ढाँटेको भन्छ हामी हाँस्यौँ गलाल ल हाँस्यौँ जब यस्तो देख्ने बित्तिकै तिमी नेपाली होइन भन्यो त्यो केटीले ठ्याक्कै अनुहार मिल्ने खालि भाषामा चाहिँ च्याङच्याङ चुङ छु म पिसाब गर्नु जाँदा एउटा पिसाब जाँदाखेरि त्यो बनाउँदै रहेछ मर्मत मनमा यसो पिसाब गर्ने भएन अनि त्यो एउटा बुढाले मलाई देखेर बोलायो mm. बोलाएर इसाएर पर एक छेउमा पिसाब गरे लु म ढोका छुइनँ पिसाब गरेँ त्यसले त ते पुऱ्याएर गयो होला भने त पर्खेर बसिया रहेछ फुत्तो निस्क्यो भने त पर्खेर छ अनि पर आएर mm. मेरो टोलीमै जिम्मा दिएर यसो गरेर भाषा मिल्दैन अनुहार नाकमक एटुजेट ब्लट युटै त्यो चाहिँ मानव शास्त्रीय दृष्टिकोणले मना मनातेम्बीबाट पहिलेका मानवहरूले बेजिङ mm. पेजिङ yeah. त्यसलाई अहिले पेकिङ भन्छन् पेकिङ त होइन बेजिङ वेजिङ हो yeah. वे भनेको पानीबाट yeah. जीव जीवबाट जीवन yeah. त्यो चाहिँ पेकिङ मानवहरू mm. संसार फैलाइ बसिरहेको छौँ अर्को ककेसियन मानव कास्कर खसहरू yeah. आर्य इन्डो युरोपियन हुन्छ yeah. अमेरिकनसँगको गोरा युरोपियन आर्यन ककेसियन मानव हो यो युरोपको क्यासपिन सागर सुन्नुभएको होला त्यहाँबाट फैला भएको हो अर्को क्यान मानव हप्सियम भन्छ अफ्रिकन भन्छ क्यान निक्रो, त्यहाँबाट फैलेकाहरूको क्यान मानव अर्को म मा अस्ट्रेलिया पुगेर पुगेँ तपाईँलाई थाहा भयो होला पहिले इन्डोनेसियामा गएको बालीले चाहिँ आग्नेली भन्छन् नि जाभा मानव सोझो रहेछन् अलिक बालीको चाहिँ अथवा अथवा अस्ट्रेलियन त समाप्तै भएछ म त रुएर आएँ जम्मै हराएँ yeah. गभर्मेन्टले तलब भत्ता रहेछ खाँदै बस्दै जहाँ रक्सी मासु खायो भाषा साहित्य धर्म कर्म जम्मै चिल्यौँ yeah. तिनीहरू जाभा मानव त yeah. जाबा मानव ककिसियन मानव पेकिङ मानव के अरे क्यान मानव yeah. चार मध्ये हामी कके हामी चाहिँ मनातेम्बी एउटा भनेको सावायाङसा चिन हाम्रै वंश हो मङ्गोलियन हाम्रै वंश हो कोरियन तिब्बतीयन जापानिजियन हाम्रै हो तिब्बत हाम्रै हो अनि हाम्रो त वंश ल्याउँदा माथि नै ल्याउनु पर्छ त mm. लासा हाङको mm. लासाबाट आउने यो तपाईँको मामाङफे त पहिले माउ टेकेको ठाउँ हो नि त uh. तपाईँ ताब्जिङको मामाङफे uh. uh. मा पाङ्फे पनि मामाङफे पनि uh. दुइटा छ नि uh. त त्यो त उता अलाङचुङ गोलाबाट पहिले आएर टेकेको ठाउँ मा मापाङ्फे हो नि त आमा बाउले टेकेको ठाउँ माल तोर्वा पाल्दोर्वाङ के छँदैछ था। त ठ्याक्कै नपुगे पनि पारी उसबाट देखेको छु त पारी के अरे कवैली खोला त्यो दोभानदेखि माथि खेवाङबाट खेवाङबाट देखिहाल्छु त हामी त्यो रुटमा आएको लासा वंश छँदैछ चेम्जङहरू बाइस तेइस थरिकाहरू जम्मा लासा वंशी भन्छ हामी काशीबाट कैलाशदेखि मात्र Uh, बसाक। बसाक। mm. मां मां mm. काशी र युसीले बस्ती बसाएको सर बसाएको काशी म मेपमा देखाउन सक्छु त्यो काशीबाट यता महेन्द्र जोड भुँदै तल सेन अहिले त सिमरा भन्छन् सिमरा त होइन सिमाङगढ त्यहाँबाट मकुन्दुसेन मगरहरू पश्चिम गए एक वर्ग यहाँ खम्बुनमा आएँ एक वर्ग फेदापमा गयौँ त्यो काशी वंश काशीदेखि अलि मात्र तैस्यान तैसानै पूर्वबाट दिमाहाङहरू आसाम राज्य हुँदै पूर्वबाट आएँ तुम्पाङ बिहारले तैस्यान वंशी बनाएछन् तैस्यान वंशी काशी वंशी र लासा वंशी काशी भनेर यहाँ त तो तलको कासी होइन कसैले त्यो कासी भन्दा रहेछ काशी काँसी होइन काशी मानचित्र हेर्दा हुन्छ तैस्यान लासा तिन वंशहरू यो किराँत भूमिमा हामी जम्मा गरेर बसेको भन्छ दस हजार तिसैको आठ हजारको त्यसरी तपाईँले भने जस्तो चाहिँ एउटा इतिहासमा जानु पऱ्यो अथवा चाहिँ त्यो इतिहासको कुरा सुन्नु पऱ्यो बुझ्नु पऱ्यो पढेको हुनु हुनुपऱ्यो अनि बल्ल अनि तर्क राखौँ अनि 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 चाहिँ त्यो डह्रो हुन्छ होइन अनि त्यो एउटा चाहिँ तर्कको रूपमा प्रस्तुत गर्न सकिन्छ अनि त्यो कुरो चाहिँ सही लाग्छ भन्ने कुरो तपाईँले मिठो तरिकाले गर्नुभयो जस्तो डाक्टर साहब अब यति धेरै बुझेका मानिसहरू पनि आज विभाजित तबरको कुराहरूबाट टाढा छैनौँ मैले भन्न खोजे जस्तो मैले जस्तो किराँतकै कुरा गर्दाखेरि तपाईँले भन्नुभयो त्यति धेरै बुझाइसकेपछि बुझ्नुपर्ने हो होइन अब अथवा त्यसको तपाईँको विरुद्ध तर्क गर्ने मान्छे पनि होलान् होइन तर आज त्यही धर्मकै कुरा गर्दाखेरि जस्तो मैले अघि भने सत्याहाङ भन्ने एउटा भयो होइन यो किराँत अन्तर्गतकै हो अनि त्यसपछि अहिले अब युमा धर्म भनेर भनिएको छ हाम्रो बैरागी काँलाज्यूहरूले पनि मलाई जहाँसम्म मला लाग्छ त्यसको वकालत गर्नुभएको छ अथवा त्यसको त्यो एउटा उद्घाटन उहाँ उहाँले नै गर्नुभएको धरानमा भएको थियो क्यारे त्यो कार्यक्रम होइन युमा साम्यो भनेर के भनेर ठ्याक्कै मलाई त्यो युमा साम्य युमा साम्यो भनेको युमाहरू के साम्य भनेको के महाभेला ए साम्य महाभेला त्यस्तो के महासभा भएको थियो होइन त्यसमा उहाँ नै प्रमुख अतिथि हुनुहुन्थ्यो नाम पनि त्यो दिन कसले अरू अरू त्यहाँका वक्ताहरूले उद्घाटन गर्नेले नै धर्मको नाम लैङ्गिक भेद हुँदैन mm. उहाँहरू ज्योतिषी पनि होइनन् धर्मको नामकरण कसरी पो संसारको एक दर्जन धर्महरू छन् mm. त्यो पनि थाहा छैन mm. युमा त हाम्रो इष्टदेवी हो बोजू भने हो हाम्रो सुनु युमामाङ हामी त युमाले पहिले धुप नवाली त कुनै केही नै गर्दैनौँ किन युमा युमा बगाएको छौँ नि सुनु भएको होला नि त युमा बगाउने होइन पापाङहरू त्यो अलिक भनिदिनुहोस् त मलाई छ्याकै थाहा भयो अरे तमरमा अनि युमा बगाएको होइन तमरमा पारी इङनामको र कान्छी जेठी चाहिँ वारी आएको नि त पाँच थरमा ए अनि पर सौतेनीले जाल गऱ्यो युमा बगाउ भन न उताकोले पनि यता तमर भऊ मलाई पनि झारे जस्तो गरेर बगाउनु भन्यो अनि यताको अरे युमा बगाऊ यिनीहरूले पाल्नु गाह्रो भयो भनेर उता भयो अनि यताको बाउजूले चाहिँ यो मेरो सौताको जाल हो मलाई नबगाऊ है नातिहरू छोराहरू भनेर भन्यो तर उनीहरूले साँचो मान्यो दाजुको साँचो मानेर दाजु माने यताबाट बाउजू बोकेर लग्यो तमर अलि नकले घाट सुन्नुभएको होला नि त सुबाङ मुनि यताको बगायो उताकोले चाहिँ बाउजू चाहिँ केराको धाम चाहिँ बौजू जस्तो नकुली बनाएर बगाएछन् पारी तमर पारीले पारी बगायो वारीले वारी अनि उताकोले ढाँटेकोले इङ्ग्लेके के पाउने भनेर इङनाम इङ्ल्याक पार हो नि त यताकोले <laughs> साँचे सोझा लाटाले सोझै बगायो त्यो बाउजू त बगाउँदै बगाउँदै गएपछि अब उता पारी पनि बाउजू नै बगायो होला भनेर सिद्धि त्यो त पापोना माछा रूपमा अवतार भएछ कति महिना कति वर्ष पछाडि जाल हाने माझीले माछाहरू पक्रिँदै परिँदैन माछा एउटा ठुलो माछा पनि झोलामा मारेछ जालमा पारेर अनि घर पुग्नु रातपर तिँ वारी ओडारमा सुतेछ सुत्दाखेरि यसो सुत्दाखेरि मलाई त मेरो नातिहारले बगाएकोले माछा रूप भएको आज तिमीलाई मलाई भेटाइस मेरो त यहाँ थाक पमानीको केस खोरेको छ न त्यहाँ माथि सिला रुप भएको छु न त्यहाँ त्यो हेर भनेर सपना देखेछ त्यो माछा मार्ने माझीले यसो बिउजेर हेर्दा माथि सिला छँदैछ अहिले चा, पनि त्यहाँ धेरै पुगिसकेका छौँ मान्छेको महिलाको आकार छ माछा जस्तो जस्तो पनि अनि झोला खोलेर यसो हेर्दा त साँच्चै नै यहाँ टिका भएको यता चाहिँ कि केसको बाट्दैन यहाँ mm -hmm. त्यो भएको माछा देख्यो त्यसले हल्ला गरेपछि हाम्रो बाउजू त माछा रूप अवतार भएछ भनेर हामीले mm -hmm. पापुना भन्छौँ पापुना खाँदैनौँ अहिलेसम्म mm -hmm. पेनिभाले त्यसलाई लिम्बुनी माछा भन्छन् अरूले चाहिँ खान्छन् mm -hmm. तुम्बापो इङनाम इवा ए तुम्बापो इवा कुगेनाम्बा तुम्रुक शेर्मा आङदेम्बे लाउती सात पगौरीहरूले खाँदैनौँ त्यो माछा अँ माछा त्यो बाउजू बगाउने पाप गरेकोले युमा माङ बौजूलाई नपुकारी हामी केही गर्दैनौँ र त्यो अहिले पनि त्यो माछा कहाँ कहाँबाट पक्रेर अहिले पनि माछा त फैलिएर गयो नि त mm. यता केश थापामा केसको छन्दैछ यहाँ टिको छ अरे mm. र पापङ लिम्बुनाले धेरै यहाँ टिको लगाएर यहाँ घोचेर यहाँ टिको लाउने चलन मैले पनि देखेको हो mm. र पापोना त्यहाँबाट दाजुभाइलाई ढाँट्ने हुनाले ढाँटुवा थर नेपालीबाट ढाँटुवा हाम्रो भएर इङ्लेक इङनाम mm. अझै छँदैछ ओडार छँदैछ शिला छँदैछ अहिले गुरु गुरुको गेटैमा एउटा पापुना छ लाखहरू राखिहाल्छौँ mm. पापुना धेरै प्रचार गरिसक्यौँ त्यसो भएको हुनाले युमा सुबेन्दिङ सुनु युमा थाक्ताको माबुहाङले युमाको दर्शन पाएको माङ्जाउँ हाम्रो शेरमा के गढमा हो त mm. ठिकैले युमा नमान्ने त कुनै लिम्बु नै हुन सक्दैन mm. युमा बैरागीको मात्रै होइन नबैरागीको मात्रै होइन हामी होल अझै सम्पुग्नुपर्छ युमाको थोन यावा भन्छ सुबेन्दिङ सुनु युमामा कान्देनाहाङलाई युमाले नै शिक्षा दिएको लासाङलाई ए उबाङलाई युमाले नै सिकाएर यता आएको लासाङको ए उबाङको मुन्धुम पर्नुहोस् न mm. त्यसो भएको हुनाले युमा भन्नाले बौजू हो पेनिवाबाट लक्ष्मी हुन्छ हाम्रोबाट बाउजू हुन्छ बौजू धर्म हुँदैन बाजे धर्म हुँदैन त्यसो भएको हुनाले युमा मान्ने थेवा मान्ने थक्लिगेन सामाङ च्याङ मान्ने हाम्रो तन्त्रविधि फिजुकिम mm. फेदाङमा सवाला सम्भाव येबुङ येभा यबुङ ये येमा ये ये mm. हरूले मान्ने युमाथेमा सामाङ च्याङ ओवामा मिफ्रामा चमत्तीमा पुङमिमा कुदामा मा, माक्सामा सिरिङमादेखि mm. लिएर थुङदाङबा सायामुदेन mm. पुङसम पयौङलुङमा थुङदाङबा सिङलाबा फानाका फाकमुरा Mm. हाम्रा सम्पूर्ण देवी देवताहरू हामी सव्यांशा किराँत धर्म याक्थुङ्गाहरूको एउटै हो त mm. तर पनि अन्य धर्मको तुलनामा हाम्रो उपशाखा कमी नै छ mm. बुद्धको पाँचवटा छ कम ठुलो अझ त धेरै छन् तर पनि महायान यान बजान तन्त्र सहज हिन्दूको त सबभन्दा बेसी मुस्लिमको पनि तिनवटा छ सिया सुन्ने र सुरी तपाईँको क्रिस्चियनको पनि तिनवटा छ रोमन क्याथोलिक प्रोटिसियन र अर्थोडक्स हाम्रो पनि अब निक्लेका छन् तर युमाको अगाडि किराँत युमा धर्मभन्दा विवाद हुने थिएन मैले चाहिँ भनेको त्यसलाई निर्वाध बनाउनलाई किराँत थप सिद्धि ठुलो कुरा जस्तो किराँत याकथुङ चुम्लुङ याक्थुङ चुम्लुङ भन्दा त विवाद हुने थियो होला नि नु। किराँत थप्यो सिद्धि नि कि कसो हजुर राई यायोखा मात्रैभन्दा त विवाद हुने थियो किराँत राई यायोखा किराँत याखा छुम्मा त्यस कारणले समष्टिमा मेची महाकाली समग्रमा सबैलाई समाट्ने किराँतदेखि उता आफ्नो हाँगा बिङ्गाहरू थपेर लाँदा तुम्रुकले इङनामले जस्तो अब जुनसुकै लिम्बू राईको थरहरूले राख्दा हुन्छ विवाद त्यसमा छ विवाद हुँदैन जस्तो गुरु अब अहिले महागुरुले अहिंसाको पक्षमा आफ्नो सन्देशहरू दिनुहुन्छ त्यसको सन्देशवाहकको भागको रूपमा तपाईँ पनि हुनुहुन्छ होइन अब एका मान्छेले यो प्रकृति चल्ने नै कसैले कसैमाथि हिंसा नगरी हुँदैन भनेर पनि भन्ने तर्क गरेका छन् जस्तो जङ्गलको पनि उदाहरण दिन्छन् कि त्यहाँनिर चाहिँ शेरले सिकार नगरिकन उसको चाहिँ आहारा बन्दैन अथवा शेरले घाँस खाँदैन अथवा त्यो त्यो त्यो, त्यो, त्यो खालको चाहिँ इक्जाम्पलहरू दिने गरिएको छ अनि जस्तो यो आ, अहिंसाको कुरा पनि कतिपयले त्यहाँनिर लगेर पनि जोड्ने गरेका छन् भलै अब अहिले यसो डेटा हेर्दाखेरि भेजिटेरियनहरूको सङ्ख्या चाहिँ वर्ल्डमा अलिकति बढिरहेको रहेछ भर्खर मैले गुगल गरेर हेर्दाखेरि पनि ट्वेन्टी टू पर्सेन्ट जति चाहिँ मान्छेहरू मासु नखानेहरू रहेछन् अमेरिकामा चाहिँ दस प्रतिशत अमेरिकन जो चाहिँ अठार वर्षभन्दा माथिका छन् उनीहरूले चाहिँ आफूलाई चाहिँ भेगन अथवा चाहिँ शाकाहारी भनेर दर्ज गर्दा रहेछन् र त्यो सङ्ख्या बढ्ने क्रममा छ भनेर पनि भनिएको छ मैले चाहिँ त्यो यो यो विषय चाहिँ हिंसा र अहिंसाको कुरा आ, यो मासु मांस खाने र नखानेको कुरासँग जोड्न खोजेको गुरु दीर्घायुको हिसाबले अहिले संसारमा लामो बाँच्ने त चाइनिज केटी ऐ जो शाकाहारी महिला mm. सबभन्दा लामो बाँचेको रेकर्ड mm. छ नेपालमा यहीँ शिवपुरी डाँडमा शिवपुरी बाबा खप्तड बाबा mm. अब एक सौ साठी वर्ष बाँचेको इतिहास पाइन्छ तर प्रकृतिको कुरा गर्दा मांसाहारीको चाहिँ दाँत तिखो हुन्छ mm. अम्ला पनि तिखो हुन्छ उसले नङ्र्याउनु mm. र ट्याप्पै टोक्दा खुन चुसेर मासु चोक्ट्याएर खाने ताकत प्रकृतिले दिएको हुन्छ जस्तो बाघ भालु सिङ्गो कुकुर बिरालो उनीहरूले चाहिँ साकारले हुँदैन तर त्यो मङ्सारीले राति अँध्यारोमा पनि देख्नुपर्छ है mm. राति आँखा देख्ने घाम mm. अस्ताए पनि मध्यरातमा पनि अनि दाँत तिखो घोचेको अम्ला mm. नोङ तिखो भएको मङ्सारी प्रकृतिले दिएको बाँकी दाँत चेप्टो mm. मान्छेको भेडा बाख्रा गाई गोरुको चेप्टो हुन्छ mm. राति आँखा देख्दैन त्यो साकारी हो प्रकृतिले नै दुईवटा मङ्सहारी नेगेटिभ र साकारी पोजिटिभ सृष्टि गरेको छ प्रकृतिको नियम हो mm. त्यसलाई प्रकृतिको नियम भन्छु दुध भात घिउ खिर दिएर ग के अरे बाघलाई हुँदैन हजुर चिडाखानामा हेरौँ त्यसलाई प्रकृतिले दिएको मङ्सारी हो अब मानव जातिको बारेमा चाहिँ हामी साकारयौँ कि मङ्सारियौँ भन्ने सन्दर्भले जोड्दा चाहिँ हामी सुरु अदौमा प्राकालीन मानव सभ्यताको सुरुआतमा नै mm. आमाको योनीबाट जन्मिने बित्तिकै आमाको दुध खायौँ mm. आमाको दुध गाईको दुधले मंसभित्र जोडिँदैन आमाको दुधले हामीलाई पेट पाल्न छोड्यो पुगेन गाईको दुध बाख्राको दुध अलिक थप्न लाग्यो दही घिउ अथवा के केहरू mm -hmm. गाई बस्तुको दुधले पनि हामीले पुगेन बढ्दै गयौँ mm -hmm. फलफुल mm -hmm. तपाईँको माथि फल्ने ताङसाको थोकेबको mm -hmm. फल र कन्दमूल भनेको तल खनेर mm -hmm. खेया सिङ्गिया खेया खेहा वन तरुल बन्यो mm -hmm. र माथि फल्ने फलफुल पनि साकारी नै हो no. तेस्रो पुस्तासम्म साकारी आयौँ है mm. आमाको दुध गाईको दुध अनि फलफुल mm. अब त्यतिले पनि पुगेन सङ्ख्या बढ्दै गयौँ अनि शिखार गर्न थाल्यौँ शिखार युगमा आयौँ mm. त्यसपछि चाहिँ मङ्सारी सुरु गऱ्यौँ mm. त्यसमा कुन आर्यन कुन मङ्गोलियन होइन कुन मानव जाति जम्मै त्यो हैसियतले नै हाम्रो मानव सभ्यताको श्रृङ्खला क्रमश उत्थान भएको छ mm. त्यसो भएको हुनाले प्रकृतिमा हामी साकारी भए पनि सङ्ख्या वृद्धिमा फलफुल कन्दमूल त्यो बेला त अन्नको विकास भएको थिएन नि त अन्नको विकास mm, mm. भएको भए त हामी uh, शिखार नमारी पनि खान्थ्यौँ होला mm. अन्नको विकास भएको थिएन अनि शिखारी त मारेर खानै पऱ्यो त हजुर mm. मङ्सारी भयौँ साकारी mm. mm. चाहिँ कालान्तरमा मङ्सारी भयौँ mm -hmm. फेरि त्यसपछि अन्नको विकास भयो नि mm -hmm. गहुँ जौँ तपाईँको तिल जौ धान र मकै भएको त पैँतिस सय चार हजारदेखि उता रेकर्ड छैन mm -hmm. त प्राचीनको कुरा गर्दैछु हारमा हामी पुग्यौँ हो दुध आहार फ कन्दमूल फलाहार मांसाहार अनि अन्नाहार क्रमश अहिले पनि यो युगमा त्यही छ तर अघि प्रकृतिको कुरा गर्यो प्रकृति पुजौँ भन्यो प्रकृतिको नियम चाहिँ दाँता चेप्टो र राति आँखा नदेख्ने जीव चाहिँ साकारी साकारने हुन् त्यसमा मासु जीवविज्ञानको ग्रन्थ छ म पनि एउटा पुस्तक लेख्नु पर्दो भन्दैछु मानव साकर कि मङ्सारी भन्ने एउटा ग्रन्थ लेख्दैछु पुस्तकहरू अध्ययन गरेका छु पुरै त्यसरी नै चाहिँ प्रमाणित गरेको छ भन्नाले अब आजको दिनमा मासु खानु एक किसिमको अथवा हिंसा गर्नु त पापै हो मासु खानु पनि पापै हो भनेपछि हो किनभने यो तपाईँको मासु र त्यो सुँगुरको मासु मासु नै भनिँदो रहेछ नि त अब हामी शास्त्रमा हामी प्रवचनमा चाहिँ के भन्छौँ भने मानवहरूलाई रोवाएर चित्त दुखाएर मानवताको आँसु नपिउनु अनि जीव हत्या गरेर जीव आत्माको मासु नखानु मासु मासु नै हो किनभने उसमा चैतन्य मात्रै छैन धर्म मात्रै छैन बाँकी हामीले गर्ने काम जम्मै गर्छ सुत्ने मुत्ने उठ्ने सम्भो गर्ने बच्चा काट्ने डराउने रिसाउने माया गर्ने बोल्ने अझै तपाईँले मौरीहरूको त सुन्नुभएको होला आरा खोजेर कति गुड बनाउँछ कमेलाहरू तात जान्छन् बात मार्छन् है होइन हो, हो, हो. अब डल्फिन माछाहरूको अहिले त्यो मेसेन्जरमा देखिन्छ बाप रे बा मैले कलकत्ता एङ्ग ब्याङ्ककमा टु थाउजन्ड टेनमै डल्फिनको चर्तिकाले त यो पालि पनि देखेँ अस्ट्रेलियामा चराचुरङ्गेहरू नाच्दा रहेछन् भाले भाले नचाएको देखेँ छक्कै परे चराचुरुङ्गी फेर ठ्याक्कै आफ्नै ओडारमा बस्दा छक्क इङ्ग्लिसबाट बोलाउँछ नाच्छ फेरि जान्छ हाम्रो त चराहरू त भाग्छन् त्यही पालेको टोटा सुगुर टोटा सुगा पनि छोड्यो भने भागिहाल्छ अब जीवमा र मानव आत्मामा मात्र फरक चैतन्य र चेतना त्यस कारण चाहिँ तपाईँले भने चाहिँ जे होस् आजको दिनमा आम, यो विभिन्न खालको हत्याहरू भनौँ न होइन हत्या हिंसा यस्तो चिजहरूबाट चाहिँ टाढो रहनुपर्छ सायद गुरुको सन्देश पनि एउटा मूल सन्देश शान्ति फैलाउने सन्देश हो नि त होइन त्यही सन्देश हो महागुरुले चाहिँ हाङसा माङसा मांसा तागराउंसा भन्नुभयो राजपुत्र देवपुत्र ईश्वर पुत्र हौ यो जम्मै जीव जन्तु जडीबुटी यो जम्मै जीव जन्तुहरू पनि ईश्वरकै सृष्टि हुन् ईश्वरको hmm. सृष्टिलाई मारेर हत्या गरेर देवीदेवतामै नचढ आफू पनि यता hmm. hmm. त्यसलाई व्यवहारमा चाहिँ काजीमान फे शेरबहादुर लौतिहरूलाई चाहिँ महागुरुले यसरी hmm. यो शब्दमा भन्नुभयो यिनी हिग जामेम्बी भन्नु पऱ्यो कि मेरो गु खान्छ होइन भन्दा फेरि अब त्यो बाठो लिम्बुरले होइन गुरु न भन्यो अरे हाक्याङ वा भाक अघि जाम्बी भन्नुभयो आ ह्याङ्क चम्बार याज्ञा खाँदैछौँ गुरु सुँगुर कुखुरा गु र सुँगुर र कुखुराले घु खान्छ खाँदैन नानी हो भने खान्छ भन्यो त्यो गु खान्छ भने त्यो गाउँको र खान्छ र उसको शरीरमा जान्छ मासु त्यो मासु तिमीले खाँदाखेरि इन्डाइरेक्टली आयो कि आएन त भनेर भन्नुभयो अरे र ए हरे छ गुरु अब छोड्छौँ भन्नुभयो अरे र मासु खाएर जीवको मासु खाएर राम्रो हुँदैन भन्ने कुरा चाहिँ अत्यन्तै वैज्ञानिक छ ज्ञान सम्मत छ म पनि पहिले मासु खाने नै हुँ जाँडक्सी खाने नै हुँ तर मेरो गुरुले यो मासु जाँड सिकाएछ भने बेलैमा जान्छौँ है भन्नुभएको थियो mm. मैले छोडेको अहिले बिसौँ तिसौँ वर्ष भयो अहिले त्रिहत्तर वर्षमा अझै पनि उठबस गर्छु उकालो हिमालयमा युवाहरूलाई राख्नुहोस् भनेर यस्तोमा तेर्सोमा चाहिँ होइन है त्यहाँ त जित्छ हिमालय श्रृङ्खलामा तिसो भएको हुनाले महागुरुले त्यो कुखुराहरू राँगाहरू पानीले बसिँदा यसो यसो गरेको त्यो नै नै भनेको चाहिँ हुन्छ भनेर काटेर चढाउँछन् ओकिलको hmm. नाना भात भन्न oh. नो नभनेको न हुन्छ भनेको त यसो यसो गर्नुपर्ने यसो oh. गर्दा लुपर सिप अरे त हौ अनि फक्कै काट्यो uh -huh. काट्दा अचानक त्यो छिर्काले हात भेट्यो भने छि असिर्देश्य भन्छ छि uh -huh. दुई हाल भन्छ uh -huh. त्यसै छि किन चढायो आफूभन्दा ठुलो देउताकोमा ऊ आफैले छि भन्छ हजुर अनि खुन चाहिँ चढायो अब हामी त देउतामा चढाएको आफू ठुलो चढाएको नि न... न... बरे प्रसाद उठाएर खान्छौँ त्यो देउता मजाको खुन उठा चाहिँ उठाएर खाँदैन छि भन्छ आफूले चाहिँ काटेर मसिनो बार मसला नुन खर्सानी तेल लगाएर मिठो खाएर खान्छ आफू चाहिँ अनि न... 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 काँचो खुन चाहिँ ईश्वरलाई दिन्छ त्यहाँ नै अवैज्ञानिक र अज्ञान छ र उसले दिएको चाहिँ खाँदैन हामीले रोटी दिएको खान्छ भन्ने हाम्रो मान्यता होइन फेरि अब डाक्टर साहब हामी अलिकति समयको पाबन्दीले गर्दा धेरै लामा जान सक्दैनौँ सारसङ्क्षेपमा अब करिब दस मिनट जतिमा यहाँले भनिदिनु होला कि महागुरुको आजको दिनमा मूल सन्देश के छ होइन महागुरु अब हामी त खास अब तपाईँसँग कुराकानी गर्दाखेरि तपाईँले पनि भन्नुभयो कि अब यो भगवान् भन्ने कहाँ छ देखाउनुहोस् भनेर भन्नुभएको थियो तपाईँले होइन सायद भगवान् मान्दैनौँ अथवा हामी खासै त्यस्तो धेरै कुराहरू मान्दैनौँ इन द सेन्स कि कहाँ छ भन्ने कुरामा अस्ति तपाईँले भन्या त्यो भाषालाई पैँचो लिएर मैले सोध्न खोजेँ होइन तर अब आज महागुरुलाई त भगवानकै दर्जा दिएर त्यही तवरले तपाईँहरूले मान्नुहुन्छ उहाँका धेरै अनुयायीहरू हुनुहुन्छ अनि उहाँले उहाँ त्रिकालदर्शी पनि भनेर भन्नुभएको छ होइन वर्तमान भूत र भविष्य सबै चाहिँ उहाँले चाहिँ देख्नुहुन्छ भनेर भन्नुभएको छ साँच्चै यो कुरामा सत्यता छ डाक्टर साहबी वान भग्रो लिंग। वान मिलेर जन्मेको हामी जम्मै भगवान हुँ हामी सबै मान्छे नै भगवान मान्छे नै मांसा हाम्रो भाषा अब उहाँहरूको आँ। आँ। भाषाबाट देवपुत्र हामी देवपुत्र राजपुत्र नै भन्छन् तपाईँले लेख हेर्नुभयो होला तर स्वयं माग चाहिँ भयम ईश्वर चाहिँ निर आकार mm. निरा आकारबाट आकारमा जन्मिँदो रहेछ निराकारबाट आकारमा आकार आयो mm. आकारबाट चाहिँ भ्या प्रकार प्रकारका हुँदोरहेछौँ mm. प्रकारमा गुरुहरूले दिएको चाहिँ साकार ज्ञान mm. चाहिँ शुद्ध भयो mm. दैविक भयो वैदिक mm. भयो मुन्दुमिष्ट भयो बलिपूजाविन भयो mm. अब साकार होइन त्यहाँ साकारको चाहिँ ऊ हिंसात्मक mm. मंसाकार mm. चाहिँ हिंसा भयो mm. त्यसो भएको कुनाले निराकारबाट आकारमा आयौँ हाम्रो औशी मागहरू अवतारहरू mm. निरा आकारकोले प्रकार प्रकारका सिकाए mm. त्यसमा महागुरु जस्ता युवुरुषहरूले चाहिँ साकार ज्ञान सिकाए साकार भनेको सफल साकार भनेको सेतु, शुद्ध mm. mm. त्यो चाहिँ कुनै पनि जीवको हत्या गरेर नखाऊ पनि र देवताले पनि नचढाऊ mm. त्यो एउटा शुद्ध आत्माले mm. फलफुल चढाउ रोटी पञ्चापुङ्गो या दुध कुण्डहरू चढाउ त्यो पनि देउताले खाने चाहिँ होइन तर त्यसको बासन आउँछ नि हजुर मगमग दुधको रोटीको बासन हुन्छ होइन पञ्च अमृतको बासन हुन्छ नि त्यो बासन चाहिँ यो हावामा वायुमा शरीरके जोङमा यो बिलियन भएर जाँदा यो निराकारमा छ नि त माग त मेहन्नीमाङ हो नि त मेहन्धामा माग निसे माङ स्याखा माग कुनो माग आनो माग ताग्रेन माग अख्यान मागी माघी नजिकबाट त भेटिन्थ्यो पनि होला सायद माङ अनि माङ हामी माङ भनेको देख्दा नदेखिन्ने स्वरूपमा नआउने स्वरूप त हामी आइहाल्यौँ नि हामी त आकारमा छौँ यो पृथ्वी आकारमा आएको छ त्यस्तै त्यो शून्य निराकारमा त्यो बासनहरू चाहिँ कतै कतै ग्रहण गर्छ कि भन्ने मान्यताले मात्रै हो खास चाहिँ ईश्वरमा चाहिँ आत्माको आस्था नै हो यसो गरेर तपाईँको दिलले विश्वास गरेर म ईश्वर मान्छु बाँकी कर्मकाण्ड भनेको र तपसिलका कुराहरू हुन् त्यही त अब मानव मोक्षको पाँच प्रकारको भनेको छ नि त हजुर अब त्यो बुद्धले कुनै मान्यो त महागुरुले कसैलाई मान्यो त एकचोटि जङ्गलमा गएर तपस्या गर्नु थाल्यो होइन वेदव्यासले पनि त्यसै गरे नि त त्यस कारणले कुनै कर्मकाण्ड नगरी बसिया छन् mm. त्यो पनि मोक्ष हो कसैले बिहान बेलुकी मन्दिर बनाएर शङ्का घन्टी घन्टाएर पाठ पूजा गरिन्छ त्यो पनि मोक्ष छ mm. कोही त्यो पनि गर्दैन संसारभरको दर्शनशास्त्र अध्ययन गरेर कोठामा mm. ज्ञान पढेर शशि मन्दम पढेर ज्ञानी ज्ञान पढेर मोक्ष भएको छ कोही त्यो पनि जान्दैन लाटो छ सोझो छ अक्षर पनि जान्दैन पुस्तक पढ्न जान्दैन गुरुहरूको बानी प्रवचनहरू ऋषिमुनिहरूको अथवा प्रवचनकर्ताहरूको ज्ञानै ज्ञान सुनेर श्रवण गरेर होइन बुढाबुढीहरू त्यो पनि मोक्ष हुन्छ कोही त्यसो पनि नगरी ठुला शङ्कराचार्य ठुलो ठुलो सिद्ध पुरुष गुरुहरूको पाउ मलेर बडार कुडार गरेर भान्से गरेर पनि गुरु आश्रममा बसेर पनि मोक्ष प्रकाशन र पाँच प्रकारको मोक्ष हुन्छ भनिएको छ त्यसमा सबभन्दा दौर मुक्ष चाहिँ केही पनि नगर्ने पाठ पूजा पनि नगर्ने गएर तपस्या आँखा चिम्लेर एकान्त गुफामा बसिहाल्ने ध्यानी mm. भनौँ न uh, uh. तिनीहरू पनि त्यो चाहिँ नम्बर वानमा आएको बताइन्छ mm. त्यसो हुनाले त्यो पाँचवटाले नै ईश्वर चाहिँ खोजे निराकारलाई mm. mm. तर आत्मा साक्षात्कार गरेर विश्वासमा बस्नु आस्था श्रद्धा र भक्तिले बस्नु नै त्यही नै हो म त के भन्छु भने कसैले ईश्वर छ भन्छ भने तपाईँले छ भन्नुहुन्छ मेरो समर्थन छैन भन्नुहुन्छ भने मेरो समर्थन म तपाईँको त्यो विवादमा पर्दिनँ तपाईँले विश्वास गर्नुहुन्छ मेरो समर्थन होइन भन्नुहुन्छ भने समर्थन भरिले देखा भन्नुहुन्छ म देखाउन सक्दिनँ त्यस कारण त्यो विश्वासमा भर पर्ने कुरा हो भनेर जवाब दिने गर्छु हजुर डाक्टर साहब अब अन्तिममा चाहिँ अब संसारमा धेरै ठुल्ठुला महान गुरुहरू हुनुहुन्छ कहिलेकाहीँ विवादमा पर्नुहुन्छ हामी इन्डियामा त बाबाहरूको त कति धेरै त्यो नाटकहरू हामी देख्छौँ होइन गर्दाखेरि अब आजको दिनमा महागुरु आत्मनन्द लिङ्गदेन जो चाहिँ एउटा साक्षात चाहिँ तपाईँहरूले एक हिसाबले भनौँ न ईश्वरको एउटा चाहिँ आ के अरे त्यो निराकारभित्र आकार आकारभित्र प्रकार भनेको मतलब चाहिँ उहाँको एउटा के भन्ने उहाँले पठाउनु भएको एउटा चाहिँ दूत भनौँ न होइन तपाईँका अनुसार त्यो भन्नुभएको छ उहाँको सान्दर्भिकता कतिको छ आजको दिनमा र अब उहाँको जन्म जयन्ती पनि तपाईँहरू मनाउँदैको अवतार हो कि होइन भन्ने एकतिस र बत्तिस दुई सालमा त मैले अनुसन्धान गर्नु मात्रै गरेँ दुई वर्ष महागुरु जाने बेलामा के भन्नुभएको छ भने सेलौटीको पुजारी सिद्धेन्द्र नेम्बाङले अन्तर्वार्तामा बोल्नु भएको बो छ म चाँडै आउँछु हाम्रै कुलमा त्यो बेला संसारिक जीवनमा हुँदा चिन्नु है भन्नुभएको थियो अरे बिहा गरेर खेतीपाती गरेर बस्छु फाल्कु महागुरु पाँच सालमा छ साल एघार सालमा गुरु अवतार हुनुभयो गुरु अवतार भएपछि अनि सानोदेखि नै बाउजूले हुर्काउँदाखेरि मान्छे आयो छुक्चिनेम्बामा मन्दिरमा आयो भने यसको मनभित्र आत्मा कस्तो होला भनेर गहिरो आत्मज्ञानले हेर्ने अरे केही नबोल्ने अनि बाउजूले थाहा पाउनु रहेछ यो मेरो नाति त अर्काको आत्मा कस्तो रहेछ यसको मनभित्री भनेर च्याएर मन, mm. मन मस्तिष्क लगाएर ध्यानबाट हेर्दो रहेछौ भने ए तिमी त आत्मै पो रहेछस् अर्काको आत्मा जाने आत्मे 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 भन्दा पनि आत्मानन्द भएको मात्रै हो ज्योतिष नाम त को छ कुम्भ राशि सम्बहादुर सुतिकामा सम्बहादुर छ अनि सानोमा स्कुलमा जाँदा शिशु स्कुलमा नाम लेखाएर पढाउनु जाँदा पढिदिएन अरे अरू केटा क कको म पढ्न थालेँ उहाँ चाहिँ चुप्चाप बस्दाखेरि छक्क पऱ्यो मास्टर ए न भन्दाखेरि भन्यो अरे किन तिमी नपढ्ने किन भन्दा यहाँ आफै आउँछ भन्छ भन्नुभयो अरे उहाँले hmm. स्कुलमा पढ्नु भएन अक्षर जान्नुहुन्न hmm. किनाथ लिपि पनि जानु भएन नेपाली पनि जान्नुहुन्न अङ्ग्रेजी जब प्रश्नै भएन उहाँले चाहिँ फुलुङ्गीको ओडारमा hmm. तपस्या बसेर hmm. सिद्ध गरेको सिद्धात्मा hmm. र उहाँले त्यो सिद्ध पुरुष भएपछि त्यस बेला उहाँले बानी के भन्नुभएको छ भने महागुरु फाल्गुनन्दले गर्नुपर्ने कामहरू अलिकति बाँकी रहेछ त्यो पुरा गर्नु मात्रै आएको हुँ मेरो त व्यक्तिगत केही पनि रहेन छ भन्नुभयो उहाँको बानी अहिले पनि त्यही भन्नुहुन्छ फाल्गुनन्दको काम के हो यो यो काम पुरा भएको छैन त्यो पुरा गर्नुपर्ने मेरो दायित्व त्यतिको लागि मात्र भन्दा के के को भन्दा हाम्रो लिपिको किराँत लिपिबाट सामुिक मुन्दुमहरू प्रकाशन छाप्नुपर्ने किराँत ज्योतिष हाम्रै मुन्दुमी खाइ खालोन भन्छ नि खानिद खानिद मुन्दुम खालोन मुन्दुम खाइ मुन्दुम आफ्नै निकाल्नुपर्ने कर्मकाण्ड भित्री सामाङ लिएर यो ब्रह्माण्डकै खगोल भूगोलकै सेवा गर्ने मुन्दुम जम्मै हाम्रै मुन्दुमबाट गर्नुपर्ने करिब करिब धेरै नब्बे असी नब्बे पर्सेन्ट नै काम गरिसक्नु भएको छ र ए त्यसो भएको हुनाले फाल्गुनन्दको अपुरो काम पुरा गर्ने त उहाँकै अवतार हो भनेर mm. मैले उहाँ गुफामा तपस्यामा बस्दा चेलाबुलासँग बस्दा एक्लै बस्दाको फाल्गुनन्दको अवतार आत्मा आत्मा आत्मानन्द भन्ने पुस्तक लेखेको छु त्यसमा तहमा कसरी उहाँले पार गर्दै जानुभयो कसरी परमात्मा परमेश्वर ताइरामीसँग आत्मा साक्षात्कार गर्नुभयो त्यसको यथेष्ठ वर्णन वर्णन छ त्यो पनि अध्ययन गर्नुहोला र आत्मज्ञानी ज्ञानी भएको हुनाले आत्मानन्द उहाँले अमेरिका चिन पेकिङ यो यसो जानुपर्दा यहाँबाट आँखा आधी घन्टा चिम्लु चिम्लिनु हो भने त्यहाँ के हुँदैछ भन्ने कुरो अहिले बताउन सक्नुहुन्छ अनि तुरुन्त टेलिफोनबाट यस्तो त्यहाँ घटना घट्यो भनेर कन्फर्म गर्दा अब सबै मान्छेले भन्ला नि जस्तो त्रिकालदर्शी भनिसकेपछि जस्तो अहिले भर्खरै एउटा घटना घटित भयो जाजरकोट रुकुम पश्चिमतिर होइन त्यो जस्तो यस्तो भूकम्प लगायत जो प्राकृतिक प्रकोपका कुराहरू छन् नि त्यसमा चाहिँ भविष्यगाड बाढी गर्नु सक्नुहुन्छ उन्चास सालमा एक दुई तिन तिन दिने होला त्रिकालदर्शी आत्मानन्दद्वारा विश्व ब्रह्माण्डबारे को भविष्यवाणी भन्ने मैले पुस्तक छपाएको छु दुई दिन बोल्नु भएको छ त्यसको रेकर्ड छँदैछ uh, त्यसमा नेपालमा घरिघरि भूकम्प जान्छ भन्ने कुरा त योपालि त तोक्नु हो तो कि भएन होइन बिचमा मेरो भेटभाव छैन अस्ति बिचमा भेट भयो चसै मात्रै कुनै पनि ऋषिमणि मुगम औसिमाङहरूले ध्यानबाट सिद्ध प्राप्त गरेपछि सिद्धात्मा हुन्छ सिद्धात्मा देवात्मा महात्मा ज्ञानात्मा मुक्तात्मा ऋणात्मा भनेको तिनीहरूलाई युग पुरुष भन्छ उहाँहरूले ईश्वरीय बानीहरू सम्झाउने बुझाउने काम गर्छ त्यो नै आत्मा ज्ञान जन्ने आत्मा दर्शी हो भन्छौँ Mm. मैले त बार बार भनेको छु नेपालमा अहिले खप्तड बाबा र शिवपुरी बाबाको अन्त्य भएपछि कुनै पनि आत्मदर्शी छैनन् है एउटै mm. मात्रै किराँत धर्मगुरु आत्मलिङ्गेन चाहिँ आत्मज्ञानी हुँ उहाँले मलाई एक्काइस वर्ष पढाएको त्यो आत्मज्ञानले नै अहिले विश्वमा सबै आत्मदर्शी सबै उच्च कोटीको विद्वानहरूसँग म सम्वाद गरिराखेको छु आत्मा अध्यात्मबारे mm. है फेरि <laughs> भनेर बोलिराखेको छु यो आत्मज्ञान आत्मदर्शी भनेको कुरा क्लास होइन रहेछ पाठ्यक्रमभित्र पढ्दैन जस्तो बुद्ध पनि नपढिकन नै <laughs> बुद्धले अक्षर जान्दैन <laughs> जिसेस विशेष कार्य त्यसरी ना। गुरु नानक त्यसरी जस्तो अब वेद वेदव्यास झन् वेदवरीकरण उयो उ त झन् जङ्गलमा एकैचोटि पसि गयो होइन स्कुलै थिएन त्यो बेला त्यस्तै फाल्गुनन्द आत्मानन्दहरू पनि स्कुल पढे नपढेर Uh, आँखा चिमेर ध्यानबाट ज्ञान प्राप्त गरेर ध्यानबाट ज्ञान जन्मिन्छ ज्ञानबाट नै विज्ञान बन्छ ज्ञान नै दर्शन हो mm. नलेज हो त्यो नै फिलोसफी हो भन्ने बुझाइ र नेपालमा एउटा छोटो दुई तिनवटा थुप्रै छ त्यो मध्ये आत्मदर्शीको प्रमाण हामी सानो हुँदै यो दिपेन्द्र राजा हुँदैन भन्दा हामी पत्याउँदैनथ्यौँ म प्रधान पञ्च हो नि राजाजी पञ्च दमकको बल्ब -बल अधिकारी अहिले पनि भन्छ गुरुले तपाईँले भनेको पुग्यो भन्यो अनि दिप वीरेन्द्रको यति भाग्य थियो गयो है भन्नुभयो के भनेको भन्यो बुझ्यौ न अन्ठाउन्न साल जेठ उन्तिस गते यति भाग्य त परिवारै पो सुई त्यो भन्नुभएको थियो म सुन्ने सधैँ छु Mm. आत्मनन्द गुरुको आत्मा वृत्तान्त भन्ने पुस्तक दिउँला कि mm. दिइसकेँ कि तपाईँले त नि no, कतिपय पुस्तक त दिनुभएको छ mm. आत्मानन्दसँगको आत्मा वृत्तान्त mm. त्यसमा त्यो छ अब लेटेस्ट पछाडि चाहिँ अब रिसाउँछ न होला कङ्ग्रेस र एमालेको बारे बोल्नु भएको छ कन्हार हुन्छी म यी मेघबार हो भन्नुभएको छ ए eh. म इ भनेको बुझ्नु हो नि आयु आयु सक्यो काङ्ग्रेस कुरा मात्रै गोप्य राखौँ अब म यहीँसम्म मात्रै गरौँ अब यस्ता यस्ताहरू छ मेरो चाहिँ आयु बढाइदिनु भएको छ तपाईँले त्रिहत्तर असीदेखि यता होइन म उतै मात्रै त्यो चाहिँ गुरुले आज्ञा गर्नुहुन्छ भने अब पाँच वर्ष पछाडि मिति नै तिथि नै घोषणा गर्न तयार छु त्रिकालदर्शी भनेको भूत एउटा वर्तमान दुईवटा भविष्य तिनवटा तिनटै जान्नेलाई त्रिकाल oh. भूतकाल वर्तमानकाल mm. भविष्यकाल त्यसलाई त्रिकालदर्शी भन्छ त्रिकालदर्शी भनेको आत्मा अनात्मा र परमात्मा तिनटै ज्ञान जान्ने त्यो चाहिँ ध्यानबाट कुण्डली नै जागरण गरेर ब्रह्म समाधिमा पुग्नुपर्छ मागसँग भेट्ने त यो निवा निको mm. निवा निफु mm. दाजुसँग भेट्नु पर्यो mm. निफु भन्छौँ निवा भू पनि भनिन्छ निवहा भू मागसँग भेट्दा निराकारसँग आत्मा साक्षात्कार गर्दा कस्तो अनुभूति हुन्छ त्यो नै ईश्वर परमात्मा परस तारेणीको दर्शन हो त्यो कुरामा महागुरु फाल्गुनन्दको अपुरो अधुरो कामले पूर्ण गएर आएको हुँ mm. भनेर जस्तो कृष्णले पूर्ण गरिदियो अरे नि त कृष्ण आउनुभन्दा अगाडि हिन्दू को वेद वेदा uh. पूर्ण थिएन नि त पूर्ण मध पूर्ण मेदम पूर्ण त पूर्ण मधचुति पूर्णसपूर्ण मधाय बाबा शिषदे भने जस्तो किराँत शशि मुन्दुम mm. किराँत शशि मुन्दुमलाई पूर्ण गराउनु कि वर्तमान गुरु आउनुभएकोले त्यो कुरा mm. धेरै पूर्ण हुँदैछ र mm. सफल हुन्छ र नेपालको एउटै मात्रै आत्मज्ञानी उहाँ मात्रै हुनुहुन्छ भन्ने कुरा म ठोक्का भनेर भन्छु यसमा कुनै पनि आर्यन इन्डो युरोपियन या मङ्गोलियन चाइनिजन जोसुकै यहाँ नाओस् मलाई भेट गराउनुहोस् म जवाब दिनु र सासार्थ गर्न तयार छु म पनि सानसानो ज्योतिष हो नि त भोटवर्तल भइसक्यो जान्ने आयु जान्ने लौतीको आयु मैले बताएको तपाईँले थाहा पाउनु भयो होला बलबहादुर राई हँ पोहरै मात्रै हाम्रो डगेन्द्र सिंहको बुबा डगेन्द्र सिंहलाई सोध्नुहोस् हामीलाई पनि आउँछ त्यस्तो धेरै कुरा तर गुरु भनेको गुरु नै हो अब यही सन्दर्भमा सत्याहाङमा महागुरु फाल्गुनन्द जो नेपालको सोह्रौँ राष्ट्रिय विभूति हुनुहुन्छ उहाँको चाहिँ कात्तिक पच्चिस गते अब यो हाम्रो पडकास्ट अनएर हुनुभन्दा अगाडि नै भनाले त्योभन्दा पछाडि नै रहन्छ उहाँको यो जन्म जयन्तीभन्दा अगाडि नै हाम्रो यो अनएयर हुन्छ त्यो सन्दर्भमा हामीले निकै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ Uh, केही कार्यक्रमहरू पनि तपाईँले चितवनमा अथवा कहाँ छ भनेर भन्नुभएको थियो नारायणी सिल्लागढ सिल्लागढमा छ भनेर भन्नुभएको थियो uh, आइदिनु भयो धेरै धन्यवाद छ धन्यवाद छ अब महागुरुको एक सौ सो उन्चालिसौँ जन्म जयन्ती झापा जिल्ला सत शिव सतासी वार्ड नम्बर नौको चिल्लागढमा मन्दिर उद्घाटन है मूर्ति अनावरण र एक सौ उन्चालिसौँ जन्म जयन्तीको उद्घाटनमा किना धर्मगुरु आत्मलिङ्गदिनको सवारी हुँदैछ र यहाँ एकजना मन्त्री चिफ गेस्ट सायद कन्फर्म भइसक्यो कि आज हुने हुनेवाला थियो र म पनि जाँदैछु यो चाहिँ विश्व शान्ति र मानव एकताको लागि आह्वान गर्ने जल शान्ति थल शान्ति आकाश शान्ति वायु शान्ति अग्नि शान्ति विश्वको मानव सबै शान्ति होस् सबै मिलेर बसौँ यो शान्ति धरातलमा भन्ने नै हाम्रो अन्तिम प्रार्थना हो र महागुरुको मूल दर्शन पनि त्यो हो र त्यो अभियानमा पहिलो आफ्नै घरको वर्गलाई उठाउँ भन्ने अहिंसात्मक ढङ्गले धर्म बढाउँ भन्ने नै हो त्यही नै मेसेज आओस् र यही नै शुभकामना दिन चाहन्छु हस् सेवाहरू हस् सेवाहरू धन्यवाद